नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तानुक। विशेष गरी सार्वजनिक बहसमा हामी जनताका चासो चिन्ता र सार्वजनिक विषयमाथि हामी बहस गर्छौं र जनताका विषयमा सरकारवाला निकाय किन गम्भीर हुन सकेन भन्ने प्रश्नमाथि हामी डिबेट गर्छौं। डिबेटमा हामी लगातार पक्ष विपक्षमा तर्क वितर्कहरू राख्दै आएका छौं र विभिन्न अतिथिसँग रहेर हामी कुराकानी गर्दै आएका छौं र पछिल्लो समय देशको सुसंस्कृत राजनीति किन हुन सकेन भन्ने प्रश्न आम जनताले गर्न थालेका छन् र अहिलेका 50 वर्ष 60 वर्ष उमेर नागेका बुढा नेताहरूले देश बनाउन सकेनन्। अब युवाले के देशको नेतृत्व गर्न सक्दैनन् त? विश्वका कयौं शक्तिशाली राष्ट्रमा अहिले हेर्ने हो भने युवा नेतृत्व पाइरहँदा ती देशले मुहार परिवर्तन गरेका छन् र आफ्नै कार्यकाल आफ्नै उमेरमै देश बनाएका उदाहरणहरू कयौं देख्न सकिन्छ। हामी धेरै टाढा जानु पर्दैन। भारत, चीन लगायतका अन्य छिमेकी राष्ट्रहरूकै उदाहरण हेर्ने हो भने कम्युनिस्टको 5औं पुस्ताका नेता सी जिनपिङले चीनलाई आर्थिक क्रान्तिसँगै यतिखेर पुँजीवादको अग्रगमनतिर लगिरहनु भएको छ। तर हाम्रो देशमा यतिखेर भ्रष्टाचारको जालो फिजिएको छ, देशमा व्यतिथि छ, विसङ्गति छ र कोरोना महामारीको बीचबाट 2/3 नजिक पुगेको कम्युनिस्ट सरकारले काम गर्न नसकेको आम जनताले गुनासो गर्न थालेका छन्। किन कम्युनिस्टको सरकारले काम गर्न सकेन? राजनीति पेशा हो या समाजसेवा हो र वास्तवमा युवा बेरोजगारीका सवाल र अबको नेतृत्व के युवाले गर्न सक्ने सम्भावना छ या छैन, यी लगायतका प्रश्नमा रहेर आज डिबेट गर्दैछौँ। हामीसँग डिबेटमा दुईजना बडो महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। हामीसँग कर्णाली प्रदेशका प्रदेश सांसद एवं नेकपाका प्रभावशाली युवा नेता हुनुहुन्छ हामीसँग धर्मराज रेग्मी र त्यसैगरी हामीसँग साझा पार्टीका केन्द्रीय सदस्य बौद्धिक युवा नेता हामीसँग हुनुहुन्छ प्रकाश चन्द्र परियार। उहाँहरू दुवैजनालाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। म कार्यक्रमको पहिलो सुरुवात प्रश्न रेग्मी सरबाट गर्न चाहन्छु। तपाईहरूको शक्तिशाली सरकारको नेतृत्व तपाईहरूले गरिरहनु भएको छ। 7 मध्ये 6वटा प्रदेश सरकारको नेतृत्व तपाईहरूले गरिरहनु भएको छ। जनअपेक्षा जनभावना अनुसार काम गर्न सक्नु भएन भन्ने गुनासो प्राप्त भएको छ। यो गुनासोलाई तपाईँ कसरी हेर्नुहुन्छ? कम्युनिस्टको सरकारले किन काम गर्न सकेन? रेग्मीजी। अवश्य तपाईँले भनेको चाहिँ मुलुकमा हामीसँग करिब 2/3 नजिकको चाहिँ सरकार छ, सङ्घीय सरकार। हामीसँग 7वटा मध्ये 6वटा प्रदेश सरकार हामीसँग छ र स्थानीय स्तरमा पनि हामीसँग चाहिँ बहुमत पालिकाहरू चाहिँ हामीले त्यसको नेतृत्व गर्छौँ। तपाईँले भनेको चाहिँ फिगर सत्य कुरा हो र सँगै तपाईँले भनेको अर्को कुरा के सत्य हो भने हामीले काम राम्रो गर्न नसकेको अथवा सन्तुष्ट हुने गरेर काम गर्न नसकेको कुरा पनि सत्य हो। यो कुरा चाहिँ मैले स्वीकार्नुपर्छ जिम्मेवार कार्यकर्ताको हिसाबले र जनप्रतिनिधिको हिसाबले। यसका एउटै मात्रै आयाम छैन, यसलाई चाहिँ बहुआयामिक रूपमा हेर्नुपर्छ। हामीले काम गर्न नसक्नुको पछाडि मूलतः एउटा चाहिँ प्रमुख सत्तारूढ दल नेकपाभित्रको हाम्रो पार्टीभित्रको अकर्मण्यता चाहिँ यसको एउटा कारण हो। दोस्रो कारण हामी नयाँ राजनीतिक व्यवस्थामा हामी चाहिँ प्रवेश गरिसकेपछि स्वाभाविक रूपमा हाम्रो चाहिँ कार्यकाल संरचनागत कामहरूमा चाहिँ व्यस्तता रहन्छ। यदि हामीले ट्र्याक लियौँ भने पनि हामीले अपेक्षित काम गर्न सक्दैनौँ, किनभने स्वाभाविक रूपमा नयाँ व्यवस्थामा प्रवेश गर्दा। तर आजको हामी करिब 2.5 वर्ष 3 वर्षको अवधिमा हेऱ्यो भने तपाईँले हामीले चाहिँ अपेक्षित ट्र्याक पनि लिन नसकेको कुरा त्यो पनि सत्य हो। फेरि किन लिन सक्नु भएन त? जनताको यत्रो अत्याधिक बहुमत, यति उत्साहपूर्ण वातावरण थियो, तर जनताको मन जित्न सक्नु भएन। मैले तपाईँलाई यसमा केही यसका बहुआयाम म आयाम तपाईँलाई भन्दैछु। एउटा हाम्रो पार्टीभित्रको अकर्मण्यताले काम गरेको छ। दोस्रो नयाँ राजनीतिक व्यवस्था भएको कारणले हामीले नयाँ राजनीतिक व्यवस्थामा चाहिँ हामीले ट्र्याक लिन केही समय हामीलाई लाग्ने स्वाभाविक पनि हो। तेस्रो हामी संघीयतामा प्रवेश गरिसकेपछि संघीयता आफैमा कम्प्लिकेटेड व्यवस्था हो। त्यस्तो कम्प्लिकेटेड व्यवस्थामा जाने गरी हामी चाहिँ तयार भइसकेका थिएनौँ। मानसिक रूपमा पनि हामी तयार भएको थिएनौँ, मेन पावर पनि हामीसँग थिएन, ब्युरोक्रेसी पनि हामीले चाहिँ अपडेट गर्न सकेका थिएनौँ र पोलिटिकल ओरिएन्टेसन पनि हाम्रो चाहिँ त्यो खालको थिएन। त्यसो हुँदाखेरि नयाँ व्यवस्थाको व्यवस्थापन जन्य समस्या र त्यसको मूल समस्या चाहिँ के हो भने हाम्रो पार्टीभित्रको अकर्मण्यता चाहिँ मूल समस्या हो। किनभने प्रमुख सत्तारूढ पार्टी यो पछिल्लो 3 वर्ष चाहिँ केमा अल्झिराखेको छ भने हामी चाहिँ पहिले मोर्चाबन्दी गरेर चाहिँ निर्वाचनमा आयौँ, त्यसपछि हामीले 1 वर्ष पार्टी एकताको वातावरणमा बितायौँ। पार्टी एकता गरिसकेपछि स्थानीय स्तरसम्म एकता अहिलेसम्म पनि हामीले गर्न सकेका छैनौँ, स्थानीय स्तरसम्म कमिटीका एकताहरू। र पछिल्लो 6-8 महिना पार्टी त्योसँग पब्लिकलाई के सरोकार हुन्छ र भने म यता जोडिन चाहन्छु प्रकाश चन्द्र परियार सर। परियार सर, जस्तो उहाँले भन्नुभयो हाम्रो पार्टीको अकर्मण्यताका कारणले सरकारले पर्फर्मेन्स दिन सकेन, पब्लिक डेलिभरी हुन सकेन भनेर उहाँले आफ्नो आत्मसमीक्षा या भनौँ समीक्षा गर्दै हुनुहुन्छ। पब्लिकलाई त्योसँग के सरोकार हुन्छ परियार सर? थोरै उहाँले आत्मलोचना गर्नुभयो, यो नमने कुरा हो। किनकि सत्तारूढ दलको एउटा सांसदले आत्मलोचना गर्नु भनेको सत्तारूढ दलको अध्यक्षसहितको प्रधानमन्त्रीले नबुझेको कुरा
झस्काइदिने काम गर्नुभयो। तर 2/3 जगमा नेकपाको सरकार, जसलाई बडो सतर्कतापूर्वक मात्र होइन उत्साहका साथ 2015 साल पछाडि सबैभन्दा नजिकबाट अब विकास, सुशासन र समृद्धिको मूल फुट्छ भनेर नेपाली जनताहरूले जुन उत्साहका साथ मतादेश दिए, त्यो मतादेश कस्तो पृष्ठभूमिमा दिए भने दलीय द्वन्द्व, राजकाज, हानथाप, भ्रष्टाचारमा चुर्लुममा डुबेको बेलामा यो शासन सत्तामा अस्थिरताले पो यो देश विकास नभएको हो कि भन्ने एउटा न्यारेसनमा जनताहरूले विश्वास गरे। तर नेकपाको जुन पृष्ठभूमि थियो त्यो पृष्ठभूमिको मकसद राज्यद्वन्द्व थियो। राज्यद्वन्द्वको अभ्यास अहिले भइरहेको छ कि उसले आफ्नो सम्पूर्ण समय, सबैभन्दा 2/3 समय राज्यद्वन्द्व गर्ने, चरम भ्रष्टाचारलाई संस्थागत गरेर त्यो व्यवसाय होस्, कालाबजारिया होस्, तस्कर हुन्, बिचौलियाहरूसँग मिलेर अकुत सम्पत्ति सङ्कलन गर्ने अनि बचेको 1 वर्ष प्रोपगान्डा गरेर देशमा फेरि झुटको खेती भन्न खोज्नु गर्ने हो। त्यो गरेर फेरि ठिकठाक, किनकि ठुलो सङ्ख्यामा अगुवा कार्यकर्ता, ठुलो सङ्ख्यामा उहाँहरूसँग जोडिएका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई के दम्ब छ भने सत्तामा पनि हामी छौँ, सङ्गठनमा पनि हामी छौँ, हामीले जे गरे पनि हुन्छ, हामी मिलाइहाल्छौँ भन्ने मकसदले काम गरेको देखियो। त्यो कामको पृष्ठभूमिबाट हेर्नुहोस्, अहिले चरणबद्ध रूपमा अकुत सम्पत्ति राज्य सत्ताबाटै पार्टीसँग मिलेर जुन सङ्कलन गरिएको छ, अन्तिममा यही पैसाले हामी राज गर्छौँ भन्ने जुन भ्रम थियो त्यो चाहिँ विश्वव्यापी रूपमा अहिले जनताले देखाइरहेका छन्। अब हामीले पर्खिनु मात्रै परेको छ भने उहाँले भनेको कुरा सही हो। त्यसो भए नेकपाको सरकार जनतालाई दिनुपर्ने सर्भिस डेलिभरी भन्दा पनि अकुत सम्पत्ति कमाउने, आउँदो 1 वर्ष या 1.5 वर्षपछि चुनावताको समयमा प्रोपागान्डा गर्ने, सस्तो लोकप्रियताको लागि झुटको खेती गर्ने, त्यही हो त? त्यसो भए धर्म सर तपाईँहरूले गरे त्यही हो अहिले? यस्तो छ कुरा के छ भन्दाखेरि, जस्तो मैले अघि तपाईँलाई सुरुमा चाहिँ हामीले गति लिन सकेका छैनौँ भनेर मैले तपाईँलाई भने, त्यो चाहिँ मैले सत्य भनेको हो। दोस्रो कुरा के हो भने कि हामी संस्थागत रूपमा भ्रष्टाचारतिर जाँदैछौँ भन्यो भने हामी संस्थागत रूपमा भ्रष्टाचारतिर जाँदै छैनौँ। तर मुलुकमा भ्रष्टाचार छ कि छैन भन्यो भने मुलुकमा भ्रष्टाचार छ र म्यासिभली बढेको छ। त्यसको विरुद्ध नेकपाभित्र पनि हामीले छलफल चलाइरहेछौँ, नेकपाभित्र पनि हामीले बहस गरिरहेछौँ, सञ्चार माध्यमले, नागरिक समाजले। प्रधानमन्त्रीले भन्नुभएको थियो नि त, शून्य सहनशीलतामा देशलाई लगेर जान्छु, म पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न भनेर भन्नुभएको थियो प्रधानमन्त्रीले। तर त्यो सिनियरियो देखियो त यो 3 वर्षमा। प्रकाशजीले त भनिसक्नुभयो, आफू निकटका राख्ने, कार्यकर्ता राख्ने, नियुक्ति दिने, भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति कमाउने भनिसक्नुभयो। धेरै टाढा जानु पर्दैन। बालुवाटारको काण्ड हेर्नुहोस्, गोसवारा किसिमको कुरा हामी नगरौँ, ओम्नी काण्ड हेर्नुहोस्, गोसवारा किसिमको हामी कुरा नगरौँ। कुरा के गरौँ भनेर भन्दाखेरि, नेकपा संस्थागत रूपमा भ्रष्टाचार चाहन्छ भन्यो भने नेकपा भ्रष्टाचार चाहँदैन। नेकपाको सरकार संस्थागत रूपमा चाहिँ यो काम गर्न चाहन्छ, चाहँदैन। नेकपाभित्र लाखौँ कार्यकर्ताहरू छन्, हजारौँ मान्छेहरू। मान्यज्यू, तपाईँले भने मान्छन् अहिलेका युवा पङ्क्तिले देखिरहेको लुटलाई कसरी बुझ्ने भन्नु? यस्तो हो, अब म तपाईँलाई के हो भने, तपाईँले संविधान मान्नु भएको छ, कानुन मान्नु भएको छ, नेकपाले पनि संविधान मानेको छ। नेकपा लोकतान्त्रिक पार्टी हो आजका सन्दर्भमा। नेकपाले डेमोक्रेसी मान्छ, नेकपाले संविधान मान्छ, कानुन मान्छ, अड्डा मान्छ, अदालत मान्छ, प्रशासन मान्छ, होइन? आधुनिक राज्य व्यवस्थाका हामी सबै आयामहरू मान्छौँ। मान्छेलाई मुद्दा लाउनु पर्यो, योभन्दा त अरू विकल्प केही छैन। भ्रष्टाचारमा संलग्न मान्छेहरू उप मुद्दा लाउनु पर्यो। नेकपाको कार्यकर्ताका रूपमा भ्रष्टाचारको विरुद्ध म डे 1 देखि चाहिँ बोलिरहेको छु। तपाईँ जस्तो युवाहरूले चासो राख्नु सही हो। सञ्चार माध्यमको काम आफै भन्नु न, उहाँले भनेको कुरामा तपाईँले सुन्नुहोस् न, क्रस गरिहाल्नु। तपाईँ जस्तो तपाईँले बयान बढी गर्दै सहमतिको कुरै भएन। प्रकाशजी, मलाई के भन्नु, उहाँले सही गर्नु भएको छ। नेकपा भ्रष्टाचार चाहँदैन, तर भ्रष्टाचार गर्छ भनेर चाहिँ कसरी प्रमाणित भइरहेको छ भने, भ्रष्टाचारलाई न्यूनीकरण गर्न, निवारण गर्न यो देशको संवैधानिक व्यवस्था छ। अख्तियार दुरुपयोग अनुसन्धान आएको छ। सत्तारूढ दलसँग स्वायत्त भनिए पनि राजकाज, शासन प्रशासनमा यसरी जकडिएको छ नेपाली संरचनात्मक रूपमा दल र संवैधानिक निकाय कि अख्तियार दुरुपयोग अनुसन्धान आयोग के गर्छ? 1000 खाजा खर्चको लागि कसैले लिएको, एकजना नायब सुब्बाले लिएको खाजा खर्च, यसलाई भ्रष्टाचार पनि भनौँ, उसलाई कस्टडीमा राख्छ र उसले मैले यो गरेको होइन भनेर उसले आत्महत्या गर्छ। पछि अदालतले यो थिएन भन्छ। तर अरब अरब अकुत सम्पत्ति भ्रष्टाचार गर्नेहरू, ठुला माछाहरूलाई उसले
अनदेखा गर्छ। किनकि जुन पृष्ठभूमिमा चुनावलाई अत्यन्त महँगो बनाएर ती कालाबजारिया, तस्कर, बिचौलिया, डन, गुन्डागिरी र कालाधनले ब्याकअप गरेर ती नेताहरू, सांसदहरूलाई त्यहाँ पुर्यायो। अहिले उनीहरूले खन गनेर फिर्ता लिइरहेको छ। अहिले नीतिगत भ्रष्टाचार छ, खुलमखुल भएको भ्रष्टाचारलाई अनदेखा गरिएको छ र संस्थागत भ्रष्टाचार त इतिहासमै सबैभन्दा बढी भएको कुरा घाम जस्तो छर्लङ्ग छ। किनकि योभन्दा अगाडिको बेरोजु अहिले सबैभन्दा बढी किन बढ्यो? अहिले 6 खर्ब 64 अर्ब बेरोजी अहिले मात्रै भएको होइन, त्यो अगाडि नै आयो। त्यसलाई रोक्ने के प्रयास गरियो? एकजना नेपालीको टाउकोमा हजारौं रुपैयाँ ऋण बोकाउने काम बढाइरहने किन भयो? त्यसको लागि के पहल गरियो? अख्तियार दुरुपयोग अनुसन्धानलाई हात बाँध्ने काम गरेको छ भने खुला गरेर भने संवैधानिक अङ्गहरूमा राजनीतिकरण हुनु नै यो विडम्बना हो त? त्यसो भए यो विकृति त्यसै भएर मौला हो के भनेर बुझौँ हामीले? राजनीतिकरण त केमा छैन नवराजी? यो देशमा अहिले सुशासनको मोडललाई न्यूनतम प्रयास गर्यो भने पनि धेरै सुधार गर्न सकिन्छ। भलै यो संरचनागत त्रुटि जुन पृष्ठभूमिबाट आएको छ त्यो जादुको छडी छैन, तर दुष्प्रयास पनि गरिएन। तर यो अहिलेको सरकारलाई यति धेरै आरोप किन लगाइरहनु भएको छ? तपाईँहरू बाहिर सडकमा इनफको आन्दोलन पनि गर्नुभयो, कयौँ पटक तपाईँहरूले सडक पनि तताउनु भयो, ध्यानाकर्षण स्वरूप तपाईँहरूले कयौँ भनौँ न एउटा पोजिटिभ वेबाट आन्दोलन गरिरहनु भएको छ, जसलाई चाहिँ तपाईँहरूले डिस्टर्बेन्स होइन नयाँ शैलीको एउटा आन्दोलनको स्वरूपमा तपाईँहरू लगिरहनु भएको हुन्छ। प्रकाशजी, अहिलेको सरकार यति भ्रष्टाचारमा चुलोमा डुब्यो भनेर एउटा पर्सेप्सन किन बन्यो त? के साँच्चीकै भ्रष्टाचार त्यति धेरै भयो या के हो? किन भन्यो भने डेटाले पनि भन्छ, तर त्यो भन्दा अझ हृदयबाट खोलेर हेर्दा नेकपा आम जनताको पृष्ठभूमिबाट आएको पार्टी हो, मत लिएर पार्टी आएको, संगठन भएको पार्टी हो। तर मानिसहरूले विश्वास पनि गरे, त्याग, निष्ठा, समर्पण दिए, पैसा दिए, शहादत पनि गरे। तर जति बेला डेलिभर गर्ने बेलामा भयो त्यहाँ उहाँहरूले 7 पुस्ता सोच्नुभयो। 7 पुस्ताको लागि खरबौं पैसा सोच्न थालेपछि अथवा राजकीय सत्ता कुर्सीलाई आडेघाटसम्म लिएर जाने खालको जब सोच्न थाल्नुभयो, के हुन थाल्यो? आमा दिदी बहिनी हो भनेर गीत गाउँदै आएको पृष्ठभूमिबाट सत्तामा पुगेको नेकपाले के धुरधुरी के रुवायो भने मानिसहरू सोलुखुम्बुबाट धनगढी हिँडिरहँदा पनि यो पनि हुन्छ र यो त मिडियाले भनेको होला भनिरह्यो। सूर्यबहादुर तामाङहरू खान नपाएर मरिरहे, मलर सदाहरू खान नपाएर मरिरहे, राजकुमार जोगीहरू खान नपाएर मरिरहँदा पनि यो मिडियाको काम हो भनेर सत्ता उटपटाङ भयो। जब सत्ता उटपटाङ हुन्छ, जब सत्तामा दम्भ हुन्छ, तब भ्रष्टाचार किन हुँदैन? मानवीयता, न्यूनतम मानवीयता नहुँदा। तर प्रधानमन्त्रीले भन्नुभयो नि म भ्रष्टाचार गर्दिनँ, म गर्न पनि दिन्न। उहाँले आफ्नो सम्पत्ति त ट्रस्टमा लग्नुभयो, राष्ट्रिय ट्रस्टमा। प्रधानमन्त्रीको म अत्यन्त फ्यान हो। मैले राजनीतिक विश्लेषण गर्दा कतिपय राष्ट्रिय अन्तर्राष्ट्रिय गरौँला, दक्षिण एसियाको विश्लेषण गरौँला, नेपालको पनि विश्लेषण गरौँला। कहिलेकाहीँ राजनीतिक विश्लेषणभन्दा अलिक फरक तरिकाले मैले सोधेँ। अहिलेको नेपालको प्रधानमन्त्री जसको पृष्ठभूमि 2/3 जगमा छ, हिजो माओवादीले 17,000को शहादत, हत्या, हिंसाको पृष्ठभूमिमा आएको माओवादीको जनयुद्ध नेकपा एमालेसँग ओलीलाई बुझाइएको छ। 1 नम्बरको प्रधानमन्त्री हुनुहुन्छ। कार्यकारी अध्यक्ष भनिए पनि 1 नम्बरको अध्यक्ष हुनुहुन्छ। उहाँले आफैले अन्तर्वार्तामा भनिरहनु भएको छ मेरो सन्तान छैन, मलाई भ्रष्टाचार गर्नु छैन। तर उहाँ जुन पृष्ठभूमिबाट आउनुभयो, उहाँले चाहँदा नचाहँदै उहाँलाई जुन पृष्ठभूमिबाट त्यहाँ ल्यायो, उहाँलाई अहिले यसरी दुइएको छ। उहाँ आसेपासेहरू र अहिलेको मन्त्री परिषदमा बसेका व्यक्तिहरूबाटै भ्रष्टाचार भएको छ। मन्त्री परिषद, उहाँका अगुवा कार्यकर्तादेखि जो उहाँलाई हिजो सत्तामा ल्याउनलाई लगानी गरेको थियो, त्यो बिचौलियाहरूले, डनहरूले, लगानीकर्ताहरूले अहिले फिर्ता लिइरहेको छ। मान्यज्यू धर्मराज रेग्मीजी, तपाईँ के भन्नुहुन्छ? उहाँका कुरामा तपाईँको सहमति विमति के छ? सहमति र विमतिको कुरा भन्दा पनि मैले प्रकाशजीको विषयको म खण्डन त गर्दिनँ। म तपाईँलाई के कुरा, त्यो उहाँको दृष्टिकोणको कुरा भयो। म तपाईँलाई के कुरा भन्छु भने केही फिगरमै कुरा गरौँ। जस्तो म तपाईँलाई के कुरा भन्छु भने हामीले कतिवटा उजुरी दियौँ,
उजुरीको त चाङ छ नि त सुन्नुहोस् अख्तियारमा। न मेरो कुरा सुन्नुहोस् न। हामी भनेको मैले तपाईँले हामी सार्वजनिक सरोकार राख्ने मान्छेहरूले हामी नागरिक समाजका मान्छेहरूले हामी मिडियाका मान्छेहरूले अथवा प्रकाशी म जस्ता हामी एक्टिभिस्टहरूले हामीले राजनीतिक सामाजिक कार्यकर्ताहरूले हामीले भ्रष्टाचार विरुद्ध हामी चाहिँ कतिवटा उजुरी लिएर अख्तियारमा दियौँ। हामीले प्रयास हामीले केही गर्यौँ। अब तपाईँले भन्नुहोस् कि अख्तियारलाई प्यारालाइज हामीले चाहिँ कहिलेदेखि बनायौँ? राज्य व्यवस्थाको चाहिँ हामीलाई विरासतमा प्राप्त केही चिजहरू छन् होइन। म तपाईँलाई भन्दैछु अलिकति सुन्नुहोस् तपाईँले के सुन्नुहोस् भनेर भन्दाखेरि यो हामीले विरासतको रूपमा हामीलाई प्राप्त केही चिजहरू छन् नि, यसलाई हामीले सुधार गर्न सकेनौँ भने कि यो त समस्या हुन्छ। जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु के भन्छु भने अख्तियार हामीले विरासतमा जस्तो अख्तियार पाछौँ, हिजो लोकमान्ची हुँदाको अख्तियारको के हालत थियो? त्यही हालत थियो। लामो समयदेखि नेपालमा अख्तियार के भयो भनेर भन्नुहुन्छ भने सत्तामा हामी हुँदा अथवा सत्तामा अरू कोही हुँदा, प्रकाशजीहरू त आइपुग्नु भएको छैन, एउटा समयमा आइपुग्नु होला फेरि, मेरो शुभकामना छ। तर कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हिजो हामी सत्तामा हुँदा अथवा प्रतिपक्षमा हुँदा अख्तियारको प्रमुख लिन सबै नेताहरूको बिचमा र सबै दलको बिचमा समझदारी हुन्छ, राष्ट्रिय स्तरको समझदारी हुन्छ। म तपाईँलाई अर्को कुरा भनिदिन्छु, ठुल्ठुला सबै तपाईँको घोटालाहरूमा राष्ट्रिय सहमति हुन्छ। म तपाईँलाई भन्छु जिम्मेवारीपूर्वक म के भनिरहेको छु भने नेपालमा अहिलेसम्म हामीले गरिरहेको अभ्यास के हो भने महत्त्वपूर्ण राष्ट्रिय स्तरका घोटालाहरूमा सबैको सहभागिता हुँदो रहेछ। म तपाईँलाई उदाहरणको लागि भन्छु, वाइड बडीको गत वर्ष हामीले त्यत्रो विरोध गऱ्यौँ, सञ्चार माध्यमहरूमा त्यत्रो विरोध आयो, लेखा समितिले प्रतिवेदन दियो, अन्तिममा कहाँ गएर ठोकियो? प्रतिपक्षी दलका नेता कहाँ गएर ठोकिएन? काङ्ग्रेसले जुलुस गर्यो, प्रतिपक्षी दलको नेता कहाँ गएर ठोकिएपछि यो विषय सामसुम भएन। प्रतिपक्षले संसद भङ्ग के अरे संसद अवरोध गरेको तपाईँलाई जानकारी छ? मलाई यो के भन्न दिनुहोस् भने अख्तियार त संवैधानिक आयोग भयो, संवैधानिक आयोगमा हाम्रो लिमिटेसन होला। तपाईँले भनेको यसको मैले यो भनेर के भन्दै छैन भन्नुहुन्छ भने राज्य व्यवस्थाको समग्र जिम्मेवारीबाट हामीले चाहिँ यसको जिम्मेवारी लिनुहुन्न म भन्दै छैन तपाईँलाई। मलाई अलिकति भन्न दिनुहोस् है। हामीले के भनिराखेका छौँ भने एउटा विडम्बनापूर्ण यस्तो स्थितिको हामीलाई विरासतमा प्राप्त भएको स्थिति छ। त्यो स्थिति के भने राष्ट्रिय स्तरका घोटालाहरूमा राष्ट्रिय सहमति हुने। लोकल लेभलमा पनि अहिले हेर्नुभयो भने म जनप्रतिनिधिका रूपमा गाउँमा जान्छु, मेरो अनुभव के छ भने स्थानीय स्तरमा पनि हेर्नुभयो भने अहिले के भेटिन्छ भन्नुहुन्छ भने एउटा सानो उपभोक्ता समिति हुन्छ, नेकपाको अध्यक्ष हुन्छ, काङ्ग्रेसको सचिव हुन्छ, राप्रपाको कोषाध्यक्ष हुन्छ, प्रकाशजीहरूको पार्टीको छ भने त्यो पनि सदस्य हुन्छ होइन। मेरो जिल्लाको अस्ति एउटा चाहिँ तपाईँको चाहिँ 10-12 लाख रुपियाँ एउटा 50 लाखको आयोजनामा चाहिँ घोटाला भयो, अख्तियारले छानबिन गरिरहेछ। सर्वदलीय सहमति, सबै दलका मान्छेहरू चाहिँ तल पुगेका छन्। एउटा यस्तो संस्कार हामीले बनाएको छौँ, यो तोड्न निर्ममतापूर्वक सरकारै प्रस्तुत हुनुपर्छ, राजनीतिक दलहरू नै प्रस्तुत हुनुपर्छ, नागरिक समाज प्रस्तुत हुनुपर्छ, नागरिक समाज प्रस्तुत हुनुपर्छ। उहाँले एकदम सही भनिरहनु भएको छ। सत्तारूढ दलकै एकजना सांसदले यो देशमा उपभोक्ता समितिदेखि लिएर ठुला ठुला भ्रष्टाचारमा मिलोमतो हुन्छ, सर्वदलीय सहमति हुन्छ। सर्वदलीय समिति मैले त भन्दै आएको छु, भाग शान्ति जय नेपाल, मिलीभगत लाल सलाम, बोलो मधेस लुटो मधेस, खानुलाई लिनुलाई छड्के किनारामा जो पनि तयार भएको छन्। तर अघि अधिवक्ता समेत रहेका आदरणीय माननज्यूले के भन्नुभयो भने हामीले वाइड बडीको कुरा ल्यायौँ तर प्रमुख प्रतिपक्षले नारा जुलुस लगायो। अहिलेको सरकार 9 महिने 1.5 वर्ष 3 वर्ष सरकार हो, इतिहासमै पहिलो पटक 15 साल पछाडि सर्वाधिक शक्तिशाली सरकार छ अनि त्यसलाई ठिङ्ग्रोमा हाल्नुलाई कसले रोकेको छ? म फेरि भन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक रूपमा छ। सरकारले यसलाई ग्रिन सिग्नल मात्रै होइन चुप लागेर इन्करेज मात्रै गर्यो भने के हुन्छ भन्नु त? अख्तियारले अहिले कुनै पनि मुद्दा आफूले छानबिन गर्नु। मलाई एउटा कुरा भन्नु प्रकाशजी, अब तपाईँ अभियानमा म अरू संवैधानिक अङ्ग भने अब अदालत तपाईँ सबैतिर प्रवेश गर्न चाहनुहुन्छ, यो फेरि एउटै विषयमा चाहिँ हाम्रो कार्यक्रम अझै टुङ्गेला जस्तो लाग्यो। फेरि मलाई अलिकति यहाँनिर संक्षिप्तमा दुवैजनाले बताइदिनुहोस्, जस्तो यो अख्तियारलाई चाहिँ काम गर्न नसक्ने वातावरण किन बनाइयो, के हो कारण? यो अख्तियार के का लागि? अख्तियार भ्रष्टाचार निवारणका लागि हो। तर त्यहाँ को जान्छन्? संविधानले व्यवस्था गरेको छ, नियम कार्यविधि छ, तर त्यहाँ हानाथाप किन गरिन्छ भने
त्यो 7 पुस्ता अकुत सम्पत्ति कमाउने जुन मकसद छ र म कुर्सी सहित आरेघाट जाने जुन मकसद छ त्यही छ एउटा गलत। अर्को कुरो तपाईँ के भन्नुहुन्छ प्लिज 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 हैन, प्रकाशजी प्लिज तपाईँ भन्नुहोस् त। जस्तो चाहिँ केही सकारात्मक लक्षणहरू छन्, जस्तो अख्तियारले आफ्ना आयुक्तहरूमाथि चाहिँ मुद्दा चलायो। एट द सेम टाइम उनीहरू चाहिँ अख्तियारमा बस्दा बस्दै उनीहरू चाहिँ भ्रष्टाचारजन्य कसुरहरूमा संलग्न भएर उनीहरूमाथि मुद्दा चलायो होइन, त्यो सकारात्मक लक्षण हो। तर संवैधानिक आयोगलाई तपाईँले के हेर्नुपर्छ भने संवैधानिक आयोगलाई मैले अघि जे भन्दै थिएँ, हामीले यो बौद्धकालमा जे अभ्यास गऱ्यौँ संवैधानिक आयोगको चाहिँ स्टाटस त्यही हो। संवैधानिक हाम्रो बौद्धकालमा जे थियो अहिले पनि त्योभन्दा भिन्दै होइन, संरचना त्यही छ। संवैधानिक आयोगहरूलाई हामीले यति ठुलो बनायौँ कि पुरै ब्युरोक्रेटहरूको यहाँ आयोगहरूमा भर्ती हुन्छ, रिटायर ब्युरोक्रेटहरू जो विशिष्ट श्रेणीबाट निस्किया छन्, 20औं वर्ष राज्य व्यवस्थामा बसेका छन् होइन, उनीहरूको त्यहाँ चाहिँ बोलहला हुन्छ र राजनीतिक दलका सबै नेताहरूको चाहिँ सहमतिमा, राष्ट्रिय सहमतिमा पात्रहरू नियुक्ति हुन्छ। राजनीतिकरण भएको कारणले गर्दा संवैधानिक निकाय हाम्रा अङ्गहरू आज स्ट्रङली नहुँदाखेरि यो विडम्बना हो। संवैधानिक आयोगमा हामीले 2-3टा काम गर्नुपर्ने छ। संवैधानिक आयोगमा 2-3टा काम हामीले पब्लिकलाई छोड्छौँ। एउटा कार्यक्रमको मकसद के छ भने संवैधानिक डिबेटमा आयोगमा गइरहँदा जुन मुद्दामा हामी अड्किन्छौँ त्यो मुद्दा जनताले छोड्दिन्छ। के हुन्छ समस्या भने अब तपाईँले चाहिँ धेरै सोध्नुपर्छ, मैले धेरै भन्नुपर्छ, यो अलि तालमेल भएन। संवैधानिक आयोगहरू हामीले चाहिँ जस्तो बनाइराखेका छौँ, संविधानमा जे व्यवस्था छ यसलाई रिभाइज पनि गर्न जरुरी छ। हामीसँग धेरै आयोगहरू छन् तर ती आयोगहरू काम गर्न अवस्थामा छैनन्। यसको चाहिँ जुरिडिक्सन पनि फेरि फिक्स गर्नुपर्ने छ। संवैधानिक आयोगहरूको तौर तरिकामा पनि समस्या छ। तर मूल समस्या चाहिँ कहाँ भयो भने हामीले संवैधानिक आयोगहरूलाई जस्तो प्र्याक्टिस गऱ्यौँ त्यो प्र्याक्टिसमै समस्या भयो। यो प्र्याक्टिसबाट माथि उठ्नुपर्छ। यसको नेतृत्व पहिले त सत्तारूढ पार्टी, हाम्रै पार्टीले गर्नुपर्छ, सत्तारूढ पार्टीले नै गर्नुपर्छ। तर यो चाहिँ मुभमेन्ट के हो भन्नुहुन्छ भने यसले समग्र राज्य व्यवस्था सुधारको मुभमेन्टसँग यसलाई जोड्नुपर्छ। राज्य व्यवस्था सुधार गर्ने क्रममा तपाईले आज चाइनामा हेरौँ, धेरै टाढा नजाउँ, चाइनामा अहिले सबैभन्दा पहिले पनि माओ सेतुङ होस् या त्यसपछिका आएका राष्ट्रपति हो या अहिलेको सी जिनपिङले पनि के गरेछन् भने हामीले पढेका कुरालाई जनतालाई भन्नै पर्छ। शून्य सहनशीलतालाई उहाँहरूले चाहिँ अगाडि सार्नुभएछ, भ्रष्टाचारलाई निर्मूल या जरैबाट उखल्ने एउटा अभियान चालेका कारण आज चाइना कुन ठाउँमा पुगिसकेको छ त्यहाँ भ्रष्टाचार छैन। खैर ठिक छ, म त्यहाँ भ्रष्टाचार गर्नेहरूलाई हेर्यौँ पनि भ्रष्टाचार छ तर त्यो निर्मूलीकरण छ। भयो भने दोषी उपर कडा कारबाही छ हैन, अपराधहरू समाजमा रहन्छन् तर दोषी उपर कारबाही हुनु पर्यो। तपाईँ हाम्रो कुरा के भने दोषीमाथि पनि किन कारबाही भएन भन्ने चिन्ता होइन, हाम्रो चिन्ता न हो। इन्स्टिट्युसनहरू कति ठुलो भएको छ भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। इन्स्टिट्युसन सुधार गर्न हामी सक्छौँ कि सक्दैनौँ, हाम्रो बहसको दिशा त्यता जानु पर्यो। गुड। अब तपाईले भनेको कुरा नेताहरू हेर्दै हुनुहुन्छ भने उहाँहरूले पनि बुझ्नु होला। पार्टीभित्र यो भनिरहेछौँ, संसदमा यो भनिरहेछौँ, अवश्य बुझ्नेछन्। तपाईँको बडो महत्त्वपूर्ण विचारका लागि म थ्याङ्क यू भन्न चाहन्छु र म अर्को विषयतर्फ जान चाहन्छु। खास गरी उहाँहरू अहिले व्यवस्थाका लागि अझ लडाइँ लडिरहनु भएको छ, त्यो प्रश्न ठ्याक्कै तपाईँसँग जोडिनेछ। प्रकाशजी, तपाईँहरू यो व्यवस्था अलिकति ठिक भएन, यो व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन भनेर तपाईँहरूले भनिरहनु भएको छ। जनताले अधिकार पाए, अधिकारसँगै संविधान पनि प्राप्त भयो, धेरै कुराहरू अहिलेसम्म लडाइँमा एउटा जनताको मुभमेन्टहरू हुँदै गयो। तर व्यवस्था परिवर्तन भए पनि जनतामा फ्रस्ट्रेसन आयो। के भन्नुहुन्छ, यो व्यवस्था गलत हो या केही अरू कारण देख्नुहुन्छ तपाईँ? व्यवस्थालाई दोष दिएर हुँदैन। विश्वमा व्यवस्थाका धेरै मोडलहरू छन्। हामीले नअपनाएका मोडलहरूमा पनि त्यहाँ सफलता छ, हामीले अभ्यास गरेका मोडलहरूमा पनि त्यहाँ सफलता छ, हामीभन्दा तन्नम राष्ट्रहरू पनि छन्। तर हरेक कुरा तुलनात्मक हुन्छ। हिजो थाई एयरवेजसँगै उडाएको नेपाल वायु सेवाको हालत के छ, कोरियालाई चामल ऋण दिने नेपालको हालत के छ, कि कोरियामा त्यहाँ श्रमको भिसा खुल्ने बित्तिकै, रोजगार खुल्ने बित्तिकै डबल डिग्री गरेका हाम्रा युवा साथीहरू खुला मञ्चमा 4:30 बजे फाइल भएर बोक्ने देश कसरी बनाइयो? एक, हामीले कहिले घोत्ल्याउनु, किनकि हामीलाई त्यो लेभलको प्रकृतिले यस्तो साथ दियो कि भोकमारीसँग जहिले लड्नु परेन। भलै उहाँ कर्णालीसँग अलिक विशिष्ट छ, राज्यले त्यसलाई फरक तरिकाले गर्यो होला, त्यहाँ पनि छैन भन्ने कुरा त्यहाँ होला। एक। दोस्रो, जहिले पनि शासन सत्तामा पुग्नु भनेको राज्य दोहन गर्नु हो, कमाउनु हो, दम्ब देखाउनु हो, पहुँच देखाउनु हो भन्ने यो व्यवस्थाका लिकेजहरू के देख्नुभयो त? जस्तो अहिले जनतामा फ्रस्ट्रेसन, कसैले भन्छन् राजा आऊ देश बचाऊ। तपाईँहरू पनि अब पृथ्वीनारायण शाह जस्तो एकताका लागि लग्नुपर्छ भन्ने बेला बखतमा तपाईँहरूले भने पनि सुन्छु म, देखिन्छ पनि। व्यवस्थामा लिकेज कहाँनिर भयो र यो फ्रस्ट्रेसन किन आयो? यतिर जाउँ न। व्यवस्थामा हामी अहिले व्यवस्था मान्छौँ, यो व्यवस्था नमान्ने पार्टीहरू पनि क्रियाशील छन् यो देशमा। अहिले अघि अख्तियारकै कुरा आएको थियो, अख्तियारको अहिलेकै अधिकारबाट पनि धेरै काम गर्न सकिन्छ भन्नेमा हामीलाई विश्वास छ। राजकीय शक्तिलाई राष्ट्रिय अठोटका साथ
म राष्ट्रिय कार्यक्रम ल्याउँछु अथवा म खुलेर ती भ्रष्टाचारीहरूको पाता कस्छु भन्ने राजकीय अठोटका साथ कार्यक्रम ल्याउँदा यो 1000 घुस खाएकोले आत्महत्या गर्नु पर्दैन। अरब चाहे 70 करोड काण्ड, व्हाइट बडी काण्ड, एन्सेल काण्ड, ओम्नी काण्ड, बालुवाटार काण्डका दोषीहरूलाई व्यवस्थालाई दोष दिने कि व्यवस्थाको नेतृत्व गर्नेलाई दोष? यस मैले यो यी दोषीहरूलाई जेलमा सजाय दिन सकिने व्यवस्था अहिले छ। त्यो नभएसम्म छ मैले भने एकछिन छ। यो के व्यवस्थाको कारणले हो? होइन, प्रवृत्ति गलत भयो। प्रवृत्ति गलत भयो र यस्तो नियत भयो कि संरचनागत रूपमा यस्तो नियत भयो कि मैले अघि पनि भने नि, मलाई जसले लगानी गरेको छ, दुर्गा परसाईहरूले, शान्ति अधिकारीहरूले, यो उदाहरण किन गौरव साथ मैले किन भन्छु भने यिनीहरू देखेका कुराहरू हुन्। उनीहरूले पछि फिर्ता खोजे ब्याज, एयरपोर्टमा उहाँहरू नै पुग्नुभयो खादामाला लाउन। जतिसुकै लोक लाज, मिडिया, नागरिक समाज, प्रमुख प्रतिपक्ष, हामी उदाउँदो शक्तिहरूले प्रश्न र खबरदारी गरे पनि उहाँहरूलाई अब यो गैँडालाई चिमुटे जस्तो भयो। अब दोष कहाँ गयो? अख्तियारले अहिले पनि धेरै ठुलो काम गर्न सक्छ। अहिलेको व्यवस्थामा यिनीहरू सबैलाई कारबाही गर्न सक्छ, गर्दैन। हामीसँग सम्पत्ति शुद्धिकरण आयोग छ। अहिले कुन न्यायाधीशको खातामा कति पुग्यो, कुन व्यवसायीले अरबौं पैसा कहाँबाट आयो, अहिले पनि त्यसलाई लिएर सजाय गर्न सक्छ। तर सम्पत्ति शुद्धिकरण आयोगलाई यति पङ्गु बनायो, एउटा सहसचिवले मन्त्री न्यायाधीशलाई कारबाही गर्न सक्छ? भ्रष्टाचारी गरुड भ्रष्टाचार त्यसकारणले भयो भनेर उहाँहरूले भन्नु भएको छ। ठिक छ प्रकाश, म मान्यज्यूतिर जान चाहन्छु। यो व्यवस्थाका लागि उहाँहरू लड्नुभयो, अब तपाईँ त यो व्यवस्थासँग अब नयाँ व्यवस्था खोज्नुपर्छ भनेर उहाँहरूले अब त्यो अवसर खोज्दै हुनुहुन्छ, प्लेटफर्म बनाउनु भएको छ। व्यवस्था सुन्दर हो भनेर तपाईँहरूले भन्नुभयो, जनता सडकमा आए, 10 वर्ष जनयुद्ध लडे, गणतन्त्र आयो, लोकतन्त्र आयो, संघीयता आयो, संघीयतामा तपाईँ मान्ने पनि भन्नुभयो। व्यवस्था परिवर्तन भयो, संघीयता आयो, तपाईँ कर्णाली प्रदेशको मान्ने बन्नुभयो, त्यहाँका जनताले के पाए? यो व्यवस्था वास्तवमै ठिक हो या गलत हो? जनताको जीवन स्तरमा तपाईँले परिवर्तन हुने गरी हामीले केही काम गर्न सक्यौँ कि सकेनौँ भन्दा हामीले चाहिँ छलफल गर्नुपर्छ। हामी प्रत्येक ठाउँमा यो छलफलहरू गरिरहेको छौँ। म तपाईँलाई केही उदाहरण दिउँ कि मध्य पहाडी 3 वर्षमा मध्य पहाडी हाइवे कम्प्लिट हुन्छ। पूर्व पश्चिम तपाईँले हेर्नुभयो भने माथिल्लो भेगबाट मध्य पहाडी जोडिँदैछ। या चाहिँ तपाईँको चाहिँ तराईमा जानुभयो भने अहिले चाहिँ हाम्रो चाहिँ तपाईँको 30 सालदेखि बनेको हाइवे सुधार भइरहेछ, पूर्व पश्चिम हाइवे। 10,000 विद्यालयहरू देशभरि बनिरहेछ। मेरो निर्वाचन क्षेत्रमा हेर्नुहुन्छ भने मेरो चाहिँ निर्वाचन क्षेत्रमा 3टा पालिका छ। मेरो निर्वाचन क्षेत्रमा 21वटा वडा छ, 25वटा माध्यमिक विद्यालय छन्। मेरो कार्यकालमा 25वटा माविमा भवन बन्छ। अहिले हामी चाहिँ तपाईँको 13-14वटा भवनहरू हामी बनाउँदैछौँ। उदाहरणको लागि 10,000 खानेपानीहरू सुरु भएको छ, हजारौँ किलोमिटर बाटो सुरु भएको छ, हजारौँ स्वास्थ्य चौकीहरू सुरु भएको छन्। कहिलेकाहीँ माथिबाट हिँड्यो भने तपाईँको हेऱ्यो भने यति धेरै सडकहरू सुरु भएको छ, होइन? कृषिमा कामहरू भएको छ, पशुपालनमा कामहरू भएको छ। तपाईँले तल फिगरमा हेर्नुभयो र जनस्तरमा जानुभयो भने यी कामहरू भइरहेछन्। र शासन व्यवस्थाको एउटा ठुलो तपाईँको चाहिँ स्रोत र साधन स्थानीय स्तरमा फलो भइरहेछ। जस्तो म तपाईँलाई उदाहरणको लागि भन्छु, कर्णालीमा हामीसँग 79वटा पालिका छ। अहिले एउटा कर्णाली जस्तो ठाउँमा हिजो के थियो भनेर भन्नुहुन्छ भने सिङ्गो कर्णालीभरि चाहिँ सुनसरी र मोरङमा जाने जति बजेट मेडिकल कलेज हामीले बनाउन सकेनौँ, स्वास्थ्य विज्ञान प्रतिष्ठान अहिले कति वर्ष अलिकति धैर्यता गर्नु। म तपाईतिरै आउँछु। एउटा धैर्यता के गर्नु प्लिज तपाईँ आफै भन्नुहोस्, मलाई एउटा कुरा भन्नु दिनुहोस्। मलाई सुन्नुहोस्, कोरोनामा तपाईँलाई हामीसँग कर्णालीमा के थियो? कोरोनामा हामीले 50,000 मान्छेको म्यानेजमेन्ट गर्यौँ। कोरोनामा तपाईँलाई आइडिया छ? कोरोनामा यो बारेमा कतै सञ्चार माध्यममा छलफल गर्नुभएको छ? हामीसँग चाहिँ कर्णालीमा भेन्टिलेटरको तपाईँले कल्पना गर्नुभएको थियो? जुम्लामा भेन्टिलेटरमा मान्छे बसेको छ। भ्रष्टाचार मात्रै भयो, तपाईहरुले 10 अर्ब कहाँ आउनुभयो भनेर प्रश्न गर्नु मात्रै छैन। तपाईँ के सुन्नुहोस् भने कर्णालीमा हामीले के भयो भने भारतबाट आउने मान्छेहरू, हाम्रो त चाहिँ तपाईँको नोकरीको लागि भारतबाट आउनेहरू, हामीले 50,000 मान्छेको चाहिँ कर्णालीमा कोरोनाको व्यवस्थापन गर्यौँ। तपाईँलाई थाहा छ एउटा वडाले 2,000-3,000 मान्छेहरू आइसोलेसन गर्न सक्यो। एउटा वडाले हामीले चाहिँ हामी कहाँ चाहिँ कोरोना सुरु हुँदा 2टा तपाईँको चाहिँ हामीसँग भेन्टिलेटर थिएन प्रदेश अस्पतालमा। हामी कहाँ अहिले चाहिँ भेन्टिलेटरमा मान्छे बस्न सक्छ। हामीले जुम्लामा भेन्टिलेटरमा मान्छे राख्यौँ स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। प्रत्येक चाहिँ तपाईँको प्रोभिन्समा युनिभर्सिटीहरू छ। प्रत्येक प्रोभिन्समा युनिभर्सिटी छ। कर्णालीका जनता त्यसो भए आजको यो व्यवस्थाबाट हामीले गरिरहेको प्रयास, राज्यको ध्यान हामीले गरिरहेको प्रयास विज्ञ रूपमा चाहिँ पछाडि पर्यो कर्णाली भन्नु। हामीले जुन स्पिडमा काम गर्नु पर्थ्यो जनताको चाहना अनुसार हामी त्यहाँ पुग्न सकेका छैनौँ होला। तर तपाईँले कामै नभएसरी जसरी चाहिँ तपाईँले तथ्य राख्नुभयो, तपाईँले एकचोटि फिल्डमा हेर्नुपर्छ। 10,000 खानेपानीहरू देशमा बन्दैछ, 10,000 विद्यालयहरू देशमा बन्दैछ, उहाँहरूले भनिरहेको 10,000 किलोमिटर बाटो बन्दैछ। तपाईँ हेर्नुहोस् यो काम कसले गरिरहेछ? जनताका यो काम कसले गरिरहेछ? ल मलाई भन्नुहोस्, यो काम कसले गरिरहेछ? सङ्क्रमणमा कर्णालीको 50,000 जनता कसले बचायो? ल भन्नुहोस् त। भारतबाट आउने मान्छेहरू आइसोलेसनमा कसले राख्यो? काठमाडौँबाट पालिकाहरूले गाडीमा मान्छे लिएर गए।
तपाईँले काठमाडौँबाट पालिकाहरूले गाडी मान्छे लिएर गए। प्रत्येक वडा अध्यक्षले तपाईँको जनप्रतिनिधिले के गरेछ अहिले हामीसँग जनप्रतिनिधि वडा अध्यक्षको अगाडि तपाईहरु नै आफ्नो 1000 मान्छे मुख्यमन्त्रीले काम गर्न सकेन भने अविश्वास लाग्नुभयो। मैले तपाईँले भनेको कुरा के हो भने हामीले गरिरहेको काम खोजिरहेको काम तपाईँले र मैले गरिरहेको छलफल प्रकाशजीले गरिरहेको छलफल के हो भने काम योभन्दा पनि बढी गतिमा हुनु पर्थ्यो भन्ने हो नि हामी। तर भइरहेको कुरा छ नि, भइरहेको कुराप्रति हामीले आँखा चिम्लाउनु भएन। भइरहेको कुरा पनि ठिक छ तर यसमा थप सुधारको जरुरी छ। जनता सन्तुष्ट किन भएन? तपाईँले कहिले जनमत सर्वेक्षण गर्नुभएको छ? किन बाहिर जुन सामाजिक सोशल मिडियालाई हेर्छौँ हामी, जनताका सोशल मिडिया चलाउने मान्छे कति छ? सोशल मिडिया चलाउने मान्छे कति छ? मेरो कर्णालीको 17 लाख पपुलेसन छ। सोशल मिडिया कति मान्छेले चलाउँछ कर्णालीमा? 1 लाख मान्छे। 1 लाख मान्छेले चलाउँछ सोशल मिडिया। सिटामोल पाएन। कसले भन्छ सिटामोल पाएन? मेरो कर्णालीको जनप्रतिनिधि हुँ। म कर्णालीको जनप्रतिनिधि हुँ। मेरो प्रत्येक वडामा दैलेखमा चाहिँ तपाईँको चाहिँ अहिले तपाईँ मोटरसाइकलमा जान सक्नुहुन्छ। मेरो प्रत्येक वडामा जान सक्नुहुन्छ। 90% चाहिँ अहिले स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्नुहोस्, 90% मेरो निर्वाचन क्षेत्रमा र मेरो जिल्लामा सुत्केरीहरू अस्पतालमा बच्चा यो व्यवस्थाले कर्णालीको मुहार परिवर्तन हुँदैछ भने अस्पतालमा बच्चा जन्माउँछ। उहाँले भन्नुभयो 50,000 जनताको हामीले कर्णालीमा कोरोनाका लागि सुरक्षित राख्यौँ, म्यानेजमेन्ट छ, म्यानेजमेन्ट गर्यौँ भन्नु। बताउनुहोस् त यो भइरहेको कामप्रति तपाईँले आँखा चिम्लाउनु मिल्छ? मिथ्या रहेछ नि त प्रकाशजी। इनफ इज इनफ, सरकार कहाँ छ, किन सुतेको तिमी, किन कोरोना जनताको चाहिँ स्वास्थ्य सुरक्षा ग्यारेन्टी गर्दैनौ? तपाईँहरूले गरेको आन्दोलन त मिथ्या रहेछ नि त। उहाँले भने अनुसार साँच्चीकै त्यस्तो रहेछ त, गरे रहेछ सरकारले गरिरहेको छ। हामीले पहल गर्यौँ भनिरहनु भएको छ उहाँले। जे हुनु पर्थ्यो, जति हुनु पर्थ्यो र देखिने कुरा भन्दा पनि जुन नीतिगत भ्रष्टाचार भयो, अहिलेको अकर्मण्यता, अहिलेको डेलिभरीमा जुन गाइजात्रे पाराले हामीले यस्तो विकराल स्थिति पछि पनि भोग्दैछौँ, अथवा राष्ट्रिय ढुकुटीलाई हामीले यसरी गर्यौँ कि भोलिको पुस्ताले यो रोजगारी जेनेरेसनको कुराहरूमा, सम्पत्ति र समृद्धिसँग जोडिएको कुराहरूमा यति अप्ठ्यारो स्थितिमा पुगेका छौँ हामी कि अहिले निवर्तमान अर्थमन्त्रीले पटक पटक उहाँले केही सर्वेक्षणहरू, केही छनकहरू दिनुभएको थियो। अहिले भर्खरै जुन राजस्व उठेको छ र जुन राजस्व उठेर कति बेला त्यो कलेक्सन होला त्यसलाई रिलिज गरौँ भन्ने स्थितिमा जुन सरकार पुगेको छ, अहिले हामी सामान्य अवस्थामा छैन। जनता खुसी छन् कि छैनन्? यो अहिलेको सिस्टम, अहिलेको उहाँहरूले गरिरहेको डेलिभरीबाट, जस्तो उहाँले भन्नुभयो तपाईँले कहाँ मत सर्वेक्षण गर्नुभयो र नवराजी? एउटा भनौँ न, मिडियाले पनि हावादारी कुरा गर्ने, उहाँको तर्क त्यही छ हेर्नुहोस् है। किनभने ग्रासरुटमा, ग्राउन्ड लेभलमा हामी पुग्न सकेनौँ भन्ने उहाँले भन्दै हुनुहुन्छ, जुन आरोप लगाइरहनु भएको छ। त्यो त अब जनतालाई म छोडिदिन्छु। उहाँहरूले भनेको प्रश्न या हामीले जे सामाजिक सोसल मिडियामा देख्यौँ या जुन जनताका चाहिँ प्रतिक्रिया छन् त्यसलाई आधार बनाएर हामीले प्रश्न गरिरहेका छौँ। अनि जस्तो उहाँले भन्नुभयो जनताको सेटिस्फ्याक्सन छ, यो व्यवस्था ठिक छ, हामीले काम गरिरहेका छौँ। आज तपाईँ जानु स्वास्थ्य मन्त्रालयको डाटा लिनुहोस्, दूरदराजमा हामीले व्यवस्था अहिले राम्रो सर्भिस डेलिभरी भएको छ भनिरहनु भएको छ। प्रधानमन्त्रीले भन्ने पनि त्यस्तै हो। स्वास्थ्य मन्त्रीले त अझ विश्वमै हामी नमुना हो भनिरहनुहुन्छ। नेकपासँग जोडिएकोहरूले स्वाभाविक भन्नुपर्ने हुन्छ, तर तुलनात्मक रूपमा हाम्रो यो अवस्थामा यो कोरोना 8 महिना अगाडि नै नेपालमा प्रवेश गरिसकेको हो। हामीसँग यति धेरै समय थियो, अरबौँ पैसा जुन हामीले खर्च गऱ्यौँ त्यो पैसा यसरी बालुवामा जाँदैन थियो। हामीले अघि उहाँले सुरुमा ल्याउनु भयो, जति बेला सबैभन्दा बढी तयारी गरेर धेरै डेलिभर लिएर अरू क्षेत्रमा हामीले काम गर्नेमा के गर्यौँ? हामीले पार्टी मिलायौँ, पार्टीका आन्तरिक कुरा मिलायौँ, हामीले सत्ता जोगायौँ, हामीले हानाथापलाई मिलायौँ, कर्णालीकै मुख्यमन्त्री पनि मिलायौँ होला, सबै गऱ्यौँ। तर जनताको मुहारमा, जनताको तोचामा चमक दिने काम गऱ्यौँ न, आशा फैलाउने काम गऱ्यौँ न। यति निराशा र कुण्ठित बनायौँ कि कस्तो देशमा हामी अहिले छौँ। हिजो अस्थिरता थियो, हिजो राजा थियो, हिजो पञ्च थियो, तर आफ्नै अनुहार, आफ्नै सगोत्री, आफ्नै स्कुले साथीले शासन सत्तामा पुगेको बेलामा यस्तो बेहाल हुन्छ भन्ने नेपाली जनताले सोचेका थिए कि अहिले उहाँले भनेको विकासलाई म के सिम्बल दिन चाहन्छु भने तपाईको कपाल बढिरहेको छ, तपाईको दाढी पनि बढिरहेको छ, मेरो नङ पनि बढिरहेको छ। यो लगानी गरेर होइन, यो अहिले भएको अहिले सिस्टममा अहिलेको भएको बजेटमा न्यूनतम, किनकि उहाँले अघि नै के स्वीकारोक्ति गरिसक्नु भएको छ भने स्थानीय उपभोक्ता समितिदेखि केन्द्रसम्म बाँडिन्छ भनेपछि कति चाहिँ पुग्यो त त्यहाँ? कति चाहिँ पुग्यो त?
यसलाई उहाँहरूले सकारात्मक के भनिदिनुपर्छ भने यो जम्मै आफै भए हो, बाँकी तपाईँहरूले सक्नु भएन भन्ने तर्कसँग त सहमत हुनै सकिँदैन। उहाँले के भन्नुभयो, यो सबै आफै भए हो, गर्न सकिन्थ्यो। यसलाई चाहिँ तपाईँले कपाल बर्नेसँग, पानी पर्नेसँग, घाम लाग्नेसँग तुलना नगर्नुहोस्। नियमित प्रक्रिया कसले चलाइरहेछ? नियमित प्रक्रियासँग तपाईँले अहिलेसम्म भएका काम त सरकारले गरेन, आफै भए। म तपाईँलाई भने प्रकाश होइन, मैले यो तपाईँलाई मेरो जवाफ होइन, म तपाईँलाई अलिकति क्लियर गर्नु। जस्तो उदाहरणको लागि हामीले 10औं वर्ष यो यहाँनिरको एयरपोर्टको गेट थिएन हिजो एउटा समयमा। हामीले मैले बनाएँ भने होइन कि एउटा समयमा हाम्रो एयरपोर्टको यो अवस्था थियो। अहिले हामीले चाहिँ भैरवामा चाहिँ एयरपोर्ट बनिरहेछ, द्रुत गतिमा अन्तर्राष्ट्रिय एयरपोर्ट। पोखरामा एयरपोर्टको काम अगाडि बढाएको छ। हाम्रो सुर्खेतमा हामीले चाहिँ एयरपोर्ट एक्सटेन्सनको लागि चाहिँ रनवे एक्सटेन्सनको लागि एग्रिमेन्ट गरेका छौँ होइन। मैले तपाईँले भइरहेका कामहरूप्रति यो तथ्याङ्कहरू हामी किन हेर्दैनौँ होइन र? मैले अघि तपाईँलाई भने तपाईँले एउटा तथ्याङ्क के नोटिस गर्नु भएन, तपाईँले एउटा तथ्याङ्क किन नोटिस गर्नु भएन भने मेरो जिल्लाको 90% महिलाहरू स्वास्थ्य चौकीमा बच्चा जन्माउँछन्। त्यसले मातृ मृत्युदर कस्तो थियो, हामी केटाकेटी हुँदा बाल मृत्युदर कस्तो थियो, स्वास्थ्य मन्त्रालयमा डेटा तपाईँको जिल्ला त अझ अलिकति सुगम पर्यो। जुम्लामा अहिले चाहिँ तपाईँको जुम्लामा स्वास्थ्य विज्ञान प्रतिष्ठान भएपछि हाम्रो अवस्था के भयो भनेर भन्नुहुन्छ भने जुम्लामा हामीले भेन्टिलेटरमा बिरामी राख्यौँ कोरोनाको बेला। विशेषज्ञ डाक्टरहरू छन्। डाक्टर गोविन्द केसी पुगेर पनि भन्नुभयो नि त सरकारले कहाँ छौ किन बोल्दैन। अब म तपाईँलाई एक दुईटा मलाई यसमा तपाईँले एड गर्न के दिनुहोस् भने प्लिज यो भइरहेको कामलाई हामीले चाहिँ तीव्र गति साथ हुनुपर्थ्यो भन्ने कुरा न हो। हाम्रो समग्र छलफलको कुरा के हो भने सरकार 2/3 थियो, कामको गति पनि 2/3 हुनु पर्थ्यो, तीव्र गतिमा काम हुनु पर्थ्यो भन्ने हो। तर नेचुरल प्रोसेस छ नि विकासको एउटा, तपाईँले यसलाई चाहिँ पर्खनै पर्छ कोर्स। उदाहरणको लागि तपाईँले एउटा पुलको हामीले डिपिआर गर्दा के हुन्छ भन्नुहुन्छ भने यो बर्सातको सिजन र तपाईँको पानी सुकेको बेला दुईटै बेला सोइल टेस्ट गर्नुपर्छ। समय ढल्किन तपाईँले सुन्नुहोस्, एउटा पुलको डिपिआर गर्न तपाईँले चाहिँ दुईटा आर्थिक वर्ष पुग्नुपर्छ। होइन निर्वाचित भएको सुन्नुहोस् त, एउटा पुलको डिपिआर गर्न तपाईँले दुईटा आर्थिक वर्ष कुर्नुपर्छ। एउटा पुलको डिपिआर गर्न टेक्निकल ग्राउन्डमा जब हामी गएर चाहिँ कामको लाग्छ, मलाई पनि त्यस्तो लाग्थ्यो। म जनप्रतिनिधि हुनुभन्दा अगाडि र जनप्रतिनिधि भइसकेपछि विकासका मुद्दामा जोडिरहँदा यद्यपि म चाहिँ भ्रष्टाचार र सुशासनका पक्षमा क्रिटिकल बोल्ने जनप्रतिनिधिमै पर्छु। मैले चाहिँ भइरहेको छैन नै भन्नेमै बोल्छु म। तर चाहिँ कुरा के हो भने विकासको एउटा प्रोसेस छ नि, होला त्यो प्रोसेस हामीले छरितो चलाउन सकेका छैनौँ, होला त्यसमा चाहिँ रिभाइज गर्न सकिन्छ। तर विकास चाहिँ एउटा प्रोसेसमा कामहरू भइरहेछ। ठिक छ, मैले यतिमै रोकेँ, यसलाई हामीले स्वीकार यतिमै रोकेँ किनभने यो विषयलाई अब जनतालाई छोडिदिउँ। किनभने उहाँहरूले विकास भएको छ कि छैन र तपाईँको सरकारले कति काम गर्यो उहाँको क्रिटिसिजमलाई पनि जनताले मूल्याङ्कन गर्नेछन्। म तेस्रो पोइन्टमा जान चाहन्छु। हामी डिबेटको तेस्रो पोइन्टमा छौँ। युवा तपाईँहरू दुवैजना हुनुहुन्छ, म दुवैजनाप्रति म बडो कृतज्ञ पनि छु किनभने म आफै पनि यङ र यो देशमा अलिकति केही परिवर्तन होस्, तपाईँको युवा नेताहरूले अब देश चलाउनुपर्छ भन्ने हो। युवाको एउटा प्रतिनिधिमूलक प्रश्न पनि हो। युवामा फ्रस्ट्रेसन आयो, बेरोजगारी बढ्यो। तपाईँहरूले भनिरहेको अनुसार चाहिँ आज तपाईँ कर्णालीमा बिलङ गरिरहनु भएको छ, कर्णालीबाट इभन म सुदूरपश्चिमबाट बिलङ गरेर आज काठमाडौँमा छु, उहाँ पूर्वको इटहरी विराटनगर बिलङ गरिरहनु भएको छ। त्यहाँका अधिकांश युवाहरू आज विदेशका कयौँ खाडी मुलुकमा, कयौँ भारतका गल्लीमा त कयौँ देशभित्र केही न केही गरिरहेका छन्। तर यो व्यवस्था, यो राजनीतिमा चाहिँ जो लिडर गरिरहेका छन् यीप्रति तृष्णा छ। व्यवस्था त परिवर्तन भयो तर हाम्रो अवस्था परिवर्तन भएन। युवामा फ्रस्ट्रेसन छ रोजगारीका सवालमा। तपाईँहरूको सरकारले के गर्यो त त्यसो भए बताइदिनु आज। यसमा अब यसलाई हामीले यसको एउटा अवधारणामै छलफल गरौँ, के गरौँ भनेर भन्नुहुन्छ भने जस्तो चाहिँ राजनीतिक पार्टीका निर्णायक तहहरूमा हामीले चाहिँ उचित इन्टरभेन गर्न सकेका छैनौँ हाम्रो पुस्ताले। पहिलो पुस्ताको नेतृत्व जसले गरिरहेछ भन्नुहोस्, हाम्रो पार्टी नेकपा भन्नुहोस्, नेपाली काङ्ग्रेस भन्नुहोस्, अरू पार्टीहरू भनौँ, उहाँहरूले त चाहिँ युवा साथीहरूले नै बनाएको पार्टी छ। उहाँहरूको करिब करिब हाम्रो जेनेरेसनको साथीहरूले बनाएको पार्टी छ। हाम्रा पार्टीहरू 70 वर्षदेखि चाहिँ सक्रिय छन्। राणा शासन विरुद्ध चाहिँ नेकपा गठन भएको थियो, राणा शासन विरुद्धको सन्दर्भमा नेपाली काङ्ग्रेस पनि त्यही सन्दर्भमा गठन भएको थियो। विभिन्न भङ्गालाहरू पुरा गर्दै अहिले तपाईँको करिब नेतृत्वमा को छ भन्दाखेरि 17 सालको चाहिँ सेरोफेरोमा चाहिँ राजनीतिक सिनमा आएको टिम चाहिँ पार्टीको शीर्ष नेतृत्वमा छ। काङ्ग्रेसतिर हेर्नुभयो भने 17 सालको आन्दोलन छ, कम्युनिस्टतिर हेर्नुभयो भने 25-30 सालपछि चाहिँ देखा परेको नेतृत्व चाहिँ अहिले पार्टीको चाहिँ पार्टी चलाइराखेको छ। एभरेजमा 60 वर्षदेखि माथिका मान्छेहरू, 70 वर्ष मूल नेतृत्वमा जाने मान्छेहरू 70 वर्ष आसपासका र चाहिँ त्यसको सेकेन्ड लेयर चाहिँ तपाईँको 50 देखि 60 वर्षका मान्छेहरू चाहिँ छन्। हामी चाहिँ थर्ड लेयरमा पर्छौँ हाम्रा पार्टीहरूमा। अब यो हुँदाखेरि हाम्रा पार्टीहरू 70 वर्ष पार्टी चाहिँ चलाइराखेका छन्। हाम्रा पार्टीहरू 70 वर्ष चाहिँ मुलुक चलाइराखेका छन् र विभिन्न सन्दर्भहरूमा, विभिन्न भङ्गालाहरूमा हाम्रा पार्टीहरू आइराखेका छन्। त्यसो हुँदा
राजनीतिक पार्टीहरू नै चाहिँ तपाईँको चाहिँ रिभाइभ गर्नुपर्ने हो कि राजनीतिक पार्टीहरूको नेतृत्वको पार्टीको मोडालिटी विकल्प त परिवर्तन हुनै सक्दैन। एउटा कुरा यहाँ मैले भनेको पार्टीको नेतृत्वको मोडालिटी मलाई एउटा कुरा यहाँ भन्नु, पार्टीका सिद्धान्तहरू आफ्नो ठाउँमा सबैका राम्रा छन्, म त्योप्रति म सम्मान गर्न चाहन्छु। मैले भन्न खोजे 70 वर्षदेखि तपाईहरुले देश बनाउने कुरा, आन्दोलन गर्ने कुरा गर्नुभयो, त्यसमा म नकार्न सक्दैन। म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। देश आज एउटा ठ्याक्कै मिड पोइन्टमा पुगेको छ। नेतृत्व गर्यो, व्यवस्था परिवर्तन भयो, तर व्यवस्थासँगै नेतृत्व गर्ने राजनीतिक दलका पात्रहरू परिवर्तन भए, तिनको जीवनशैली तिनी बदलिए, तिनी बने, तर देश बनेन भन्छन्। एक्ज्याक्टली। म नेताहरूको औचित्यमाथि, मैले अहिले तपाईँलाई यो ब्याकग्राउन्ड किन भनिरहेको थिएँ भने नेताहरूको औचित्यमाथि कुरा गरौँ न, होइन? नेताहरूको औचित्यमाथि चाहिँ अब हाम्रै पार्टीभित्र भन्नुभयो भने मेरो कार्यकारी अध्यक्ष प्रचण्ड 45 सालदेखि एउटा पार्टीको प्रमुख हुनुहुन्छ। आजको डेटसम्म उहाँ चाहिँ पार्टीको प्रमुख हुनुहुन्छ। विभिन्न चाहिँ जनयुद्धमा, शान्ति प्रक्रियामा हुनुहुन्छ, होइन? सानो एउटा पार्टी छ नेपाल मजदुर किसान पार्टी भन्ने, त्यसको प्रमुख चाहिँ 31-32 सालबाट चाहिँ नारायण विजुक्सी दाइ हुनुहुन्छ। आजको दिनमा पनि उहाँ चाहिँ त्यसको प्रमुख हुनुहुन्छ, मेरो विचार, होइन? हुनुहुन्छ। अब तपाईँको चाहिँ उतापट्टि गएर हेर्नुभयो भने यता चाहिँ तपाईँको प्रधानमन्त्री त चाहिँ छोटो समयमा पछि मूल नेतृत्वमा आउनुभयो। उहाँ चाहिँ मूल नेतृत्वमा पहिले हुनु हुँदैन थियो। माधव नेपाल आफै 15 वर्ष चाहिँ पार्टी चलाउनु भयो। उहाँ उप प्रधानमन्त्री हुँदा 42 वर्षको हुनुहुन्थ्यो। आज चाहिँ उहाँ 70 जानुभयो, 67-68 तिर, तर उहाँले मूल नेतृत्वमा दाबी गरिराख्नु भएको छ, होइन? अब तपाईँको त्यो सचिवालयमा हुने सबै पार्टीका नेताहरू चाहिँ मुख्य नेतृत्व गरिसकेका छ। नारायण काजीजी पनि एउटा सानो पार्टीको प्रमुख भइसक्नु भयो, एकता केन्द्रको। रामबार थापा पनि एउटा पार्टीको महासचिव भएर चलाउनु भएको हो। त्यो अहिलेको नेकपाको सचिवालय। नेपाली काङ्ग्रेसमा हेर्नुभयो भने देउबा 36देखि तपाईँको चाहिँ 27देखि 36सम्म नेविसङ्घको सभापति हुनुहुन्थ्यो, होइन? 52मा त उहाँ प्राइम मिनिस्टर हुनुभयो। अब म के भन्दैछु भन्नुहुन्छ भने पार्टीको यो जो मूल नेतृत्व अहिले छ, हाम्रा सबै पार्टीहरूमा मूल नेतृत्व छ। अब मूल नेतृत्वको अघिल्लो पुस्ताले चाहिँ यो काम छोडिदिनु पर्यो, ससम्मान। अघिल्लो पुस्ताले छोडिदिनु पर्यो। अघिल्लो पुस्ताको नेताहरू छोड्न तयार हुनुहुन्न। दोस्रो तहको नेताहरूले राजनीतिक हस्तक्षेप गर्नु पर्यो। तपाईहरु न धन्यवाद दिन सक्नुहुन्छ, धन्यवाद दिन सक्नुहुन्छ, विदाई गर्न सक्नुहुन्छ, न उहाँहरुका विरुद्ध बोल्न सक्नुहुन्छ। अनि कसरी उहाँहरुले छोड्नुहुन्छ? त्यसको यो ठिक हो तपाईले भनेको, ठिक हो। त्यो के हो भने हामीले उचित इन्टरभेन गर्न सकेका छैनौँ। उचित इन्टरभेन गर्न नसक्नुको पनि के कारण छ भने दोस्रो पुस्ता कमजोर भयो। दोस्रो पुस्ता पार्टीमा, दुईटै पार्टीमा भन्नुहोस् न, नेकपा र काङ्ग्रेसमा दोस्रो पुस्ता जो चाहिँ 50देखि 60 वर्षको नेतृत्वमा छ, 50देखि 60 वर्ष उमेरमा छन् उनीहरू, 2-3 पटक 4 पटक केन्द्रमा मन्त्रीहरू भइरहेछन्। तपाईँले प्रत्येक मान्छेको नाम थाहा पाउनुहुन्छ। दोस्रो पुस्ताले हस्तक्षेप गर्न सकिने, जस्तो आज मेरो पार्टीभित्रको सेकेन्ड लेयरले तपाईँको चाहिँ दोस्रो पुस्ताले सचिवालय असफल भयो, अब नेतृत्व हामीलाई दिनुपर्छ भनेर थाई समितिकोले भन्नु पर्दैन। थाई समितिकोले सुन्नु न, थाई समितिकोले भन्नु पर्दैन। मेरो पार्टीको थाई समितिको 4-5 चोटि मन्त्री भइसकेका नेताहरू हुनुहुन्छ। 4-5 चोटि मन्त्री भएको, उमेरले 50देखि 60 वर्ष भएको, कम्तीमा 30 वर्ष कम्युनिस्ट आन्दोलनमा लगाएको मेरो पार्टीको थाई समितिको नेताहरू 10-12 जना जरक्क उठेर चाहिँ तपाईँहरू सक्नुहुन्न सचिवालयको भनेर दाबी गर्नु पर्दैन? नेतृत्वको नजिक जानु भयो। म त तेस्रो लेयरको मान्छे हुँ। ठीक छ, मैले के भनिरहेको छु भने पहिलो र दोस्रो पुस्ता फेलियर भयो। अब तेस्रो पुस्ताले चाहिँ दोस्रो पुस्तालाई हामी मौका दिनेवाला छौँ। दोस्रो पुस्तालाई के मौका दिनेवाला छौँ भने मैले ठ्याक्कै यो विषयमा प्रवेश गरेँ। पहिलो पुस्तामा इन्टरभेन गर्नु। फेरि म फर्किन्छु। प्रकाशजी, जस्तो उहाँले भन्नुभयो राजनीतिमा चाहिँ अहिले जस्तो उहाँहरूले एउटा व्यवस्था परिवर्तनका लागि लाग्नुभयो, आज पनि उहाँहरू अझ हानथापमै हुनुहुन्छ। तपाईहरु अब यो बुढा भए, यिनलाई छोडौँ, मेजर पार्टीहरू काङ्ग्रेस र एमाले या माओवादी उहाँहरू जो नेकपा हुनुहुन्छ उहाँहरूलाई अब छोडौँ, विकल्पमा हामीलाई रोज्नुहोस् भनेर तपाईँहरू अभियान चालिरहनु भएको छ। गत चुनावमा जानुभयो तर जनताले पत्याएनन्। यो सम्भावना देखिन्न। यो देशमा चाहिँ काङ्ग्रेस कम्युनिस्ट बाहेक तेस्रो विकल्प छैन भन्नुहुन्छ। जनतामा फ्रस्ट्रेसन छ, युवाहरू चाहन्छन् देशमा युवा नेतृत्व आओस्, किन हुन सकेन? के देख्नुहुन्छ तपाईँ? एउटा त अघि नेतृत्व हस्तान्तरण अथवा ज्येष्ठ नागरिकहरूले नै दीर्घरोगीहरूले नै शासन प्रशासन चलाएर यो देशको हालत यस्तोसम्म भन्ने थोरै विश्लेषण थियो कि हामी अस्ट्रेलिया चाहन्छौँ, हामी अमेरिका चाहन्छौँ, बेलायती मोडलको प्रजातन्त्र चाहन्छौँ, अभ्यास चाहिँ नेपाली मोडलले गर्छौँ। अहिले भर्खरै एउटा समाचार प्रकाशित भएको छ अस्ट्रेलियामा, त्यहाँका 9 जना सांसदहरू, कोही 55 वर्षका, कोही 43 वर्षका, कोही 56 वर्षका हुनुहुन्छ। म अब सांसद दोहोऱ्याउँदिनँ। उहाँको के रहेछ रुचि भन्दा कसैलाई किताब लेख्नु छ अरे, कोहीले फ्यामिलीलाई समय दिनु छ अरे, कसैलाई परोपकारी गर्नु छ अरे, कसैलाई एक फनको विश्व लाउनु छ अरे। हाम्रो यहाँ के छ, मैले अघि पनि भने, मै कार्यकारी अध्यक्ष, मै प्रधानमन्त्री, म चाहिँ आर्यघाटसम्म जाउन्जेलसम्म यो पदै चाहिँ जानुपर्छ, किनकि पद भएन भने मैले सम्मान पाउँदिन। हामी अत्यन्त शक्तिको अभ्यासकर्ता भयौँ। अमेरिकाको चुनाव मैले दोस्रो तेस्रो पुस्ता के भयो भने त्यसमै जोड्नु होला तपाईँ। अमेरिकामा बाराक ओबामालाई विदाई गरियो, त्यहाँ एउटा सिस्टम छ क्या, त्यो सिस्टममा हामी चाहिँ किन डेभलप हुन सकेनौँ त?
जस्तो एक कार्यकाल खाएपछि जनताले पत्याउने नपत्याउने हारेकालाई पनि फेरि हामी लगेर जानुपर्ने हेर्नुहोस्। जनतालाई कहिल्यै पनि दोष दिनु हुँदैन, जनता जनार्दन भनिन्छ। तर राजनीतिक दलहरूको काम के हो भने जनतालाई सचेतना गर्ने, जनतालाई शिक्षित बनाउने, जिम्मेवार बनाउने र रैती प्रजा जनता हुँदै नागरिक अधिकारको अभ्यासकर्ता बनाउने काम पनि दलकै हो, सत्ताकै हो, राज्यकै हो, अथवा क श्रेणीको विश्वको देशहरूको हामी तेस्रो मुलुक भन्छौँ होइन। अहिले तेस्रो पुस्ताले इन्टरभेन्सन किन गर्न सकिरहेको छैन र हामी जस्तो नयाँ वैकल्पिक शक्तिले खबरदारी गरेपछि परम्परागत दलहरूमा केही सुधार भइरहेको छ। यो राष्ट्रलाई राम्रो छ। हामीले युवा बन्यौँ, हामीले मेरुटु कृषिको कुरा उठायौँ, हामीले देशलाई केन्द्र बनाएर विकासलाई केन्द्र बनाएर काम गऱ्यौँ भन्यौँ। प्रयास गर्नेलाई रेग्मीजीहरूलाई जस्तो खोलेर बोल्नु सजिलो भएको छ। तर समूह चलाएर, गुट समाएर, गिरोह चलाएर राजनीतिमा स्थापित हुन खोज्ने युवा पुस्ताहरू आइसोलेटेड हुनुहुन्छ। नेकपामा, काङ्ग्रेसमा उहाँहरूको बोल्ती बन्द गरिदिने संरचना छ। त्यो संरचना नतोड्दा कसरी उहाँ त्यो सर्वोच्च निकायमा युवा अवस्थामै पुग्नुहुन्छ, त्यो सजिलो छैन। नेपालको सन्दर्भमा प्रयास नभएका होइनन्। कृष्णप्रसाद भट्टराईहरू, बिपी कोइरालाहरू युवा अवस्थामै सभामुख प्रधानमन्त्री भएका हुन्। युवाकै उदाहरण दिँदा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने उमेरमा अहिले युएनले भनेकै 40 वर्ष मुनिको हुनुहुन्छ। यो विश्वमा धेरै ठाउँ पाउन सकिन्छ। अहिले महिला प्रधानमन्त्रीहरू, युवा मन्त्रीहरू होइन, एकदम देश विदेशमा सन्देशमूलक काम गरेर सबैलाई उत्साह दिइरहनु भएको छ। तर हामी दक्षिण एसियाको नेपालमा के अभ्यास गरिरहेका छौँ भने अरू देशका राम्रा विकसित देशले राम्रो काम गरे भनिरहेका छौँ। अभ्यास चाहिँ त्यही परम्परागत, त्यही ढर्रा, त्यही शैली, त्यसलाई नै हामीले विश्वास गरेर जुन शैली हो त्यसलाई पछ्याइरहेको त्यहाँ गलत छ। त्यो संरचना अब जस्तो म आएँ मान्यज्यूतिर, अब हामीले युवाकै कुरा गरिरहेका छौँ, अलिकति मैले त्यो रोजगारीसँग पनि जोडिरहेको त्यो रोजगारीमा चाहिँ म पनि बोल्छु। प्लिज मैले जस्तो अब यसलाई सँगसँगै जोडौँ न, यो रोजगारी किन सिर्जना हुन सकेन? हामीले युवालाई जहिले पनि एउटा भनौँ न सडकमा आन्दोलन गर्ने कै रूपमा लियौँ, या त आगो बाल्ने, या नभए प्रोटेक्सनको रूपमा चाहिँ हाम्रा लागि बोलिदिन्छ, मागिदिन्छ भोट, नभए यो जत्था तयार पारौँ भन्ने बाहेक त अरू माथि उठाउन सकिन। उद्यमशीलता बनाउने कुरा म अलिकति जोड्न चाहन्छु। अब तपाईँ आफै प्रतिनिधि हुनुहुन्छ, यो राजनीतिमा चाहिँ लागेका युवाहरूले केही अन्य काम गर्नुपर्छ पर्दैन? जस्तो भ्रष्टाचारकै विषय अघि जोडिरहेका थियौँ, मैले त्यो प्रश्न त्यतिखेरै अलिकति क्रस गर्न खोजिरहेको थिएँ, अहिले यो ठ्याक्कै प्रसङ्ग पनि छ। एकातिर रोजगारी नपाउने युवाहरूको विडम्बना, तपाईँहरू चाहिँ रोजगारी भनेर यो राजनीतिलाई रोज्ने, यो त पेसा होइन, यो त सेवा हो भन्नेहरू छन् नि। तपाईँ किन यस्तो यो कन्ट्रोभर्सी किन? व्यवसाय, धेरै मान्छेहरू हामीले चाहिँ राजनीतिलाई व्यवसाय बनायौँ। मलाई भन्नुभयो भने म चाहिँ निर्वाचनमा जानुभन्दा अगाडि वकालत गर्थेँ, मैले महिनामा राम्रो पैसा कमाउँथेँ, म राज्यलाई कर तिर्थेँ, मेरो छोराछोरी त्यसमा पालिन्थ्यो। म चाहिँ खुसीसहित निर्वाचनमा गएँ। म निर्वाचनमा जाँदा म प्रदेश सभाको सदस्यको रूपमा 45,000 रुपियाँ तलब खान्छु। 10% 45,000को मेरो पार्टीले सिधै सचिवालयबाट लिन्छ। कर्णालीमा बैठक भयो भने म बैठकको 750 रुपियाँ भत्ता खान्छु। 750 रुपियाँ भत्ता र 45,000 तलब बाहेक कर्णालीको कुनै मन्त्रालयले, संसद सचिवालयले कसैले चाहिँ एउटा टिकट चाहिँ नाइट बसको टिकट धर्मराज रेग्मीको नाममा छ भने, एक गिलास चिया छ भने म सार्वजनिक पद छोडिदिन्छु। हामी जस्तो मान्छेको कुरा मैले तपाईँलाई भन्न खोजेको कुरा के भने राजनीति चाहिँ पेसा र व्यवसायको रूपमा हामीले चाहिँ विकास गऱ्यौँ। धेरै मान्छेहरूले तपाईँले सोध्यो भने के गर्नुहुन्छ भन्यो भने युवा उमेरको साथीहरू पनि म राजनीति गर्छु भन्छ। मलाई भन्नुभयो भने म निर्वाचित भएको अब चाहिँ 3 वर्ष पुग्दैछ, 3 वर्ष पुग्दैछ, 2 वर्ष 3 वर्ष पुग्दैछ। जस्तो देश बनाउन हिँडेको छ म कन्सल्टेन्ट गर्छु। मेरो कमसेकम अब केही न केही त तपाईँहरूले गर्नु भयो होला। मेरा एकाडेमिक कामहरू हुन्छन्, म कन्सल्टेन्ट गर्छु। मलाई जरुरी पर्यो भने मैले कामकाजहरू गर्छु। ठेक्कापट्टा पनि गरिन्छ? ठेक्कापट्टा म तपाईँले हेर्दा म ठेक्कापट्टा गर्छु जस्तो देखिन्छ? नै भन्न खोजेको नेताहरूले अधिकांश ठेक्कापट्टा गरेर देखिन्छ। डोजर लिएर आउँछन् जनप्रतिनिधिहरू। मैले त अझ के भनेको छु भन्नुहुन्छ भने अर्कोचोटि त के भेटिन्छ भने पालिकाका धेरै अध्यक्षहरूसँग डोजर भयो हेर्नुहोस्। अर्कोचोटि त के भेटिन्छ भने मैले सभामा भन्छु कहिलेकाहीँ, अब सुर्खेतमा चाहिँ अर्कोचोटि प्रदेशमा सांसद कस्तो आउँछ भन्नुहुन्छ भने यदि हामीले यसैलाई कायम गऱ्यौँ भने बाहिर चाहिँ डोजर चाहिँ गेटमा बाहिर डोजर राखेर ल है यहाँ तल चाहिँ म तेल भर्दैछु, भित्र एउटा बिल पास गरेर म बाटो खन्न जान्छु भन्ने मान्छे आइपुग्छ होइन र? राजनीतिलाई व्यवसाय बनाइयो। अब तपाईँको हामीले के बहस चलाउनुपर्छ, हामी चलाइ पनि राखेका छौँ भने प्रोफेसनल मान्छेहरू पोलिटिक्समा आउनु पर्यो।
प्रोफेसनल मान्छेहरू तरकारी खेती गर्ने आए पनि हुन्छ, शिक्षक आए पनि हुन्छ, विद्यार्थी आए पनि हुन्छ। हामी प्रकाशित पत्रकारिता गर्नुहुन्थ्यो, आइराख्नु भएको छ, म वकालत गर्दै आइराखेका छौँ। सर्टेन टाइम हामी सार्वजनिक पदमा हुन्छौँ र त्यसपछि हामी हाम्रो कामकाजमा फर्कन्छौँ। जस्तो मेरो चाहिँ 25 महिना मेरो बाँकी छ, म 25 महिनापछि मलाई निर्वाचन लड्न मन लाग्दा म लडुला, पार्टीले भन्यो भने लडुला, आवश्यकता देखियो भने लडुला, नभए मेरो के छ र म चाहिँ कालो कोट चाहिँ को धुलो झार्छु, त्यसपछि म आफ्नो कामकाज गर्छु हैन। हामीले राजनीतिलाई पेसा र व्यवसाय बनायौँ र यो त नेभर रिटायर प्रोफेसन भयो, कहिले पनि चाहिँ तपाईँको रिटायर नहुने, मर्दासम्म मर्दासम्म नहुने। प्रधानमन्त्री पदमै भए पनि अझ यहाँ त तपाईँको मानार्थ राख्नुपर्छ मरिसकेपछि हैन। यो दुर्भाग्यपूर्ण अवस्था भयो। तर यो स्थिति तोड्न तपाईँले एकैपटक तोड्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर भन्नुभयो भने यो चाहिँ समाजको यति तलसम्म रुटमा छ। तपाईँको भलो चाहने मान्छे हुन्छ, तपाईँको परिवारको मान्छे, नातागोताको मान्छे। जस्तो म सार्वजनिक पदमा भयो भने मेरो भलो चाहने मान्छे हुन्छ नि, जसले मैले तरक्की गरोस्, यसले चाहिँ समाजमा राम्रो प्रभाव परोस् भन्छ। तिनले पनि मलाई के सल्लाह दिन्छन् भने पदमा हुँदाखेरि अलिकति पैसा कमाइहाल्नुपर्छ भन्ने सल्लाह दिन्छन्। नेताहरूमा मनोविज्ञान समाजको चेतना परिवर्तन होला, समाजको चेतना, समाजको चेतना हाम्रो पुस्ताले परिवर्तन गर्नै पर्छ। हाम्रो पुस्ताले के गर्नुपर्छ भन्नुहुन्छ भने हाम्रो पुस्ताले के गर्नुपर्छ भन्नुहुन्छ भने यो परिवर्तनको नेतृत्व हामीले गर्नुपर्छ। हाम्रो जेनेरेसनले हामीले प्रोफेसनल मान्छेहरू बढीभन्दा बढी पोलिटिक्समा जान जरुरी छ हैन। राजनीतिलाई व्यवसाय भन्ने पुस्तालाई चाहिँ तपाईँको अब हामीले कर्मश चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूलाई विदा गर्नुपर्छ र तपाईँको यस्तो जागरणको जरुरी पर्यो कि समाजमा समस्या के हुन्छ भन्नुहुन्छ भने अब डोजरवाला चाहिँ साउ र म गएर सँगै चुनाव लड्नुपर्छ। चुनाव तपाईँले कति महँगो हुन्छ चुनाव, अब तपाईँलाई आज म भनिदिन्छु, म के भनिदिन्छु भने मेरो निर्वाचनमा कति 4 लाख रुपियाँ कि कति प्रदेशको चाहिँ तपाईँको चाहिँ 4-5 लाख रुपियाँ चाहिँ प्रदेशको सिलिङ थियो, यति खर्च गर्न पाउनुहुन्छ। मैले अहिले एकिन बिर्सेँ, मैले 4-5 लाख रुपियाँ 5-7 लाख कि कति चाहिँ सिलिङ थियो, मैले अहिले बिर्सेँ। त्यो 7 लाख त मैले निर्वाचन आयोगको कार्यक्रममा भनेको थिएँ, त्यो त मेरो एक हप्ताको खर्च होइन त। 7 लाख रुपियाँले त एक हप्ता पनि चल्दैन त चुनाव। भने यो राजनीतिलाई पेसा होइन, राजनीति पेसा होइन, व्यवसाय होइन, यो सामाजिक सेवा हो। राजनीति फोहोर छ। अब मलाई एक वाक्य भनिदिनुहोस्, राजनीति फोहोर छ, राजनीतिमा समस्या छ, तर फोहोर सफा गर्न हामी आफै हिम्मत। गुड, लास्ट यही प्रश्न मैले तपाईँलाई गरेँ। यो राजनीतिमा विकृत भयो, यो पेसागत रूपमा चाहिँ अगाडि बढ्यो, व्यावसायिक रूपमा बढ्यो, यसलाई चाहिँ सेवामूलक गर्ने, एक समय बस्ने, फेरि रिटायर हुने, यो सम्भावना छ कि छैन? तपाईँ के भन्नुहुन्छ अन्त्यमा छोटोमा? अत्यन्त राम्ररी रेग्मीजीले यसको व्याख्या गरिदिनु भयो। यो नमने कुरा हो, तर परम्परागत दलमा रेग्मीजीहरू जस्ता करिब 3% पनि पुर्याउन मुस्किल भयो। त्यसकारणले हामीले के भन्यौँ भने राजनीति सेवामूलक हो, सरकार सेवक सरकार हुनुपर्छ, राज्यको दायित्व शिक्षा र स्वास्थ्य, न्यूनतम रोजगार र सार्वजनिक यातायात चाहिँ राज्यको दायित्व हुने बित्तिकै धेरै हल्लो खुकुलो हुन्छ। त्यसकारणले यो राजनीतिलाई पेसा बनाउने जुन अभ्यास गरियो र राजनीतिमा पद प्रतिष्ठा नियुक्तिमा पुग्ने बित्तिकै राज्य दोहन गर्नुपर्छ भनेर तलबाट सिकेर अभ्यास गरियो। आजसम्म पनि त्यो राज्य दोहन गर्न प्रतिस्पर्धा किन गरिएको छ भने अर्को पटकको चुनावको लागि एउटा वडाध्यक्ष महानगर उपमहानगर लेभलमा वडाध्यक्षको लागि 30 देखि 50 लाख खर्च गरेको कुराहरू सार्वजनिक भइसकेको छ। उसले त्यो कहिले रिटर्न ल्याउँछ? त्यो यही राज्य दोहन गरेर हो, यही डोजरी विकास गरेर हो, यही दोहनकारी चरित्रबाट हो। हामीले के भन्यौँ भने हाम्रो पार्टीको स्थापना नै यस्तै राज्य दोहनलाई कसरी रोक्न सकिन्छ पार्टीबाट। त्यसकारणले हामीले यस्ता धेरै भातृ सङ्गठन जसको धेरै काम हिजो पञ्चायत विरुद्धको काम थियो होला, अहिले बिचौलियाको काम गरिरहेको छ। उसले नगर संयोजक भन्छ, 22 वर्षको केटा छ, ऊ म राजनीति गर्छु भन्छ, अनि उसको आय स्रोत के हो, ऊ कसरी टिकिरहेको छ? यो राज्यलाई दोहन गरेर टिकिरहेको छ। त्यो संरचनागत राजनीति गर्न हिँड्नु भएको छ, के गर्नुहुन्छ साइडमा? के छ तपाईँको कमाइ? कस्तो मौका पाएँ मैले। म मिडिया कन्सल्टेन्सी गर्छु, मिडिया प्रोडक्सन पनि गर्छु। अहिले गौरव साथ के भन्छु भने मेरो जुन क्षमता छ, आजसम्म मैले राजनीतिमा लागिरहेको 3 वर्ष पछाडि झन्डै 7वटा किताबमा शुद्धाशुद्धिको पनि काम लिएँ, गौरव साथ काम गर्छु। र राजनीति पेसा होइन, व्यवसाय होइन, यो सेवा। र दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको समय सकियो। आजको डिबेटमा आफ्ना विचार राखिदिनु भयो, कार्यक्रम आइदिनु भयो, यहाँहरूप्रति म कृतज्ञता व्यक्त गर्छु। धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष डिबेटमा हामीसँग सार्वजनिक बहसमा नेकपाका नेता, कर्णाली प्रदेशका प्रदेशसभा सदस्य, मान्य सांसद हामीसँग धर्मराज रेग्मी, र त्यसै गरी हामीसँग साझा पार्टीका केन्द्रीय सदस्य, युवा नेता हामीसँग प्रकाश चन्द्र प्रयास
परियार आजको अतिथि हुनुहुन्थ्यो। उहाँहरू दुवैजनासँग पछिल्लो समय बढ्दै गएको यो विकृत राजनीति देखिएको छ। यसलाई सुधार्न के गर्नु पर्ला, के युवा नेतृत्व यो देशमा आउन सक्ने सम्भावना छ या छैन, र कोरोना महामारीसँगै देशमा बढ्दै गएको भ्रष्टाचारको विषयमा हामीले डिबेट गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमका अतिथिसँगै आजलाई कार्यक्रमको इन्टायर टिमसँगै म पनि बिदा हुन्छु। हवस्, नमस्कार।